सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ अन्सारी पक्राउ सम्बन्धी समाचारबाट। जनकपुर धामबाट मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी पक्राउ परेका छन्। मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीमाथि पैसा बाँडेको आरोप लागेको छ। जनकपुर धाम स्थित सीतासन होटलमा बसेर अन्सारीले मतदातालाई रिझाउन पैसा बाँडेको आरोप एमालेका कार्यकर्ताहरूले लगाएका छन्। एमालेका कार्यकर्ता अन्सारी बसेको होटल घेराउ गर्न पुगेपछि सो क्षेत्र तनावपूर्ण बनेको छ। मुस्लिम समुदायका अगुवालाई बोलाएर अन्सारीले रकम जनकपुर धाममा नगर कमिटी सचिव राजु शाहले दावी गरे। पक्राउ परेका अन्सारीलाई प्रहरीले जनकपुर विमानस्थल लागेका छन्। लागु औषध गजा सहित सर्लाहीबाट एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको मलंगवा नगरपालिका 8 का 19 वर्षीय रुस्तम कुमार यादव रहेका छन्। यादवलाई प्लास्टिकको पोकामा बेरीको समान टाउकोमा बोकी हिँडिरहेको अवस्थामा खटिएको प्रहरी टोलीले शंकाको आधारमा राजश्री हल नजिकै चेक जाँच गर्दा 13 किलो 900 ग्राम गाजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। वैशाख 30 गते स्थानीय तह निर्वाचनको सुरक्षाका लागि नेपाल भारत सीमा क्षेत्रमा संयुक्त सुरक्षा गस्ती सुरु भएको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखेर सरकारले मंगलबार रातिदेखि 72 घण्टाको लागि सीमा क्षेत्रमा आवागमन निषेध गरेको छ। मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गर्न लागेको छ। यसबारे जानकारी नपाएका कारण नेपाल आउन खोजेका भारतीय नागरिकलाई बुधबार सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीले फिर्ता पठाइदिएका छन् भने नेपाली नागरिकको हकमा परिचय पत्र देखाएपछि आउन दिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। मतदानको दिनभन्दा अगाडिको 72 घण्टालाई मौन अवधि भनिन्छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने र चुनाव प्रसार गर्न बन्देज लगाउने गरिएको छ। मध्य प्रदेशको सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीले भारतीय समकक्षीसँगको समन्वयमा सीमा बन्द कडाइका साथ गरिरहेका छन्। सीमा क्षेत्रमा खटिएका उनीहरूले सर्वसाधारणलाई आउन जान रोकेका छन्। मध्य प्रदेशका 8वटै जिल्ला भारतसँग सीमा जोडिएका छन्। भारततर्फ सीमा नाका मात्रै होइन, सीमा क्षेत्र नै खुला हुने भएकाले आवागमन रोक्न चुनौती हुने गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 का लागि जारी गरेको आचरण संहिताको पालनामा कडाई गरेको छ। आयोगले आचरण संहिता उल्लङ्घनका घटना भए फिल्डबाटै कारबाही गर्न सक्ने अधिकार सहित टोली परिचालन गरेको छ। निर्वाचन आचरण संहिता उल्लङ्घनको घटनामा तत्कालै कारबाही गर्न सक्ने अधिकार सहित देशका विभिन्न स्थानमा आयोगले 19 वटा टोली फिल्डमा खटाएको हो। सो टोलीलाई आचरण संहिता उल्लङ्घन भएको पाए तत्काल कारबाही गर्न सक्ने अधिकार दिए फिल्डमा पठाएको आयोगका प्रमुख निर्वाचन संयुक्त दिनेश कुमार थापाले जानकारी दिए। कतै आचरण संहिता उल्लङ्घनका घटना भयो भने फिल्डबाटै कारबाही गर्न सक्ने गरी आयोगले 19 वटा टोली खटाएको छ। ती टोलीले फिल्डबाट एक्सन लिएर आचरण संहिता उल्लङ्घनकर्तालाई कारबाही गरेको आयोगमा जानकारी गराउनेछन्। आयोगका प्रमुख निर्वाचन आयुक्त थपालियाले भने आयोगले ती टोलीलाई तुलनात्मक रूपमा संवेदनशील मानेका स्थानमा खटाएको हो। अनुगमन टोलीलाई मौन अवधिमा आम सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, भोट भतेर, पैसा बाँड्ने काम भएको वा नभएको अनुगमन गर्ने र त्यस्ता घटना भएको पाए वा देखे तत्काल कारबाही गर्न सक्ने अधिकार दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। यो समाचार प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले भोलि हुने स्थानीय तह निर्वाचनमा कसैको धाक धम्की र प्रलोभनमा नपरी असल र योग्य उम्मेदवारलाई भोट दिन आग्रह गरेका छन्। उनले एक भिडियो सन्देश दिँदै सबै काम छोडेर मतदान गर्न आग्रह गरे। कसैको धाक धम्की र
वन सुन जस्ता प्रलोभनमा नपरी विवेकको प्रयोग गरौं, आफ्नो गाउँ नगर निर्माणका लागि असर र योग्य उम्मेदवारलाई मत प्रदान गरौं उनले भने। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि वैशाख 30 गते हुने निर्वाचनमा मतदान केन्द्रमा गई सबैले मतदान गर्न आग्रह गरे। उनले भने सबैजना मतदाता केन्द्रमा गई मताधिकार प्रयोग गर्न अनुरोध गर्दछु। यो संवैधानिक अधिकार हो र कर्तव्य पनि हो। सभामुख सापकोटाले गृह जिल्ला सिन्धुपाल्चोकको चौतारा सङ्गा चौक गढी नगरपालिका 4 कविन्डेस्थित श्री सेती देवी पञ्चकन्या माध्यमिक विद्यालयमा रहेको केन्द्रबाट मतदान गर्नेछन्। आर्थिक समाचार। मुलुक 753 स्थानीय सरकारको नयाँ नेतृत्व चयनका लागि 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको प्रतीक्षामा छ। अहिले देशभरका मतदाता आफ्नो नजिकको सरकार चयनका लागि मत व्यक्त गर्ने तयारीमा छन्। चुनाव भने बित्तिकै चुनेर चुन्ने विषयमा मात्र सीमित छैन, यो अत्यधिक पैसा खर्च हुने कार्यक्रम पनि हो। चुनावको तयारी, सुरक्षा, मतदान र मतगणना सम्मका कामका लागि सरकारले पनि ठूलो रकम खर्च गरेको हुन्छ भने चुनाव प्रचारका लागि उम्मेदवारले पनि उत्तिकै खर्च गरेका हुन्छन्। चुनावका लागि सरकारले बजेटमै खर्चको व्यवस्था गरेको हुन्छ। उम्मेदवारलाई चुनाव प्रचारमा खर्च गर्न निर्वाचन आयोगले रकमको सीमा तोकिदिएको हुन्छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा सामान्य अनुमानमा पनि सरकार र उम्मेदवारको तर्फबाट 45 अर्ब भन्दा बढी खर्च हुने देखिन्छ। 753 स्थानीय तहमा नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य गरी 35,212 पदका लागि 1,45,015 जना उम्मेदवार प्रतिस्पर्धामा छन्। यी उम्मेदवारले निर्वाचन आयोगले तोकेको सीमा भित्रको रकम खर्च गर्दा यो चुनावमा उम्मेदवारबाट 29 अर्ब 50 करोड 78 लाख रुपैयाँ खर्च हुन्छ। यही निर्वाचनका लागि सरकारले करिब 16 अर्ब रुपैयाँ खर्च गर्नेछ। अर्थ मन्त्रालयका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालयका लागि 16 अर्ब रुपैयाँ बराबरको स्रोत सुनिश्चितता र निकासा भएको छ। यसरी सरकारी निकाय र उम्मेदवारको तर्फबाट हुने वैधानिक खर्च 45 अर्ब 50 करोड रुपैयाँ नाग्ने देखिन्छ, जसमा पर्यवेक्षकका रूपमा गैर सरकारी संस्थाले गर्ने खर्च समावेश छैन। अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता दुर्नी प्रसाद निरौलाका अनुसार निर्वाचन आयोग र सुरक्षा निकायबाट 20 अर्ब रुपैयाँ भन्दा बढी माग भएको थियो। अत्यावश्यक खर्च मात्र छुट्याउँदा राज्यको 16 अर्ब रुपैयाँ खर्च हुने उनले बताए। माग्ने बेला स्वाभाविक रूपमा केही बढी माग्ने गरिन्छ, त्यसमा काटछाट गरी चाहिने रकम उपलब्ध गराएको छ। उनले भने निर्वाचन आयोगले स्थानीय चुनावमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा अध्यक्षका उम्मेदवारका लागि अलग अलग चुनाव खर्च तोकेको छ। महानगरपालिका मेयरका उम्मेदवारले 7,50,000, उपमहानगरपालिका मेयरका उम्मेदवारले 5,50,000 रुपैयाँसम्म खर्च गर्न पाउँछन्। नगरपालिकाका मेयरका उम्मेदवारले 4,50,000 र गाउँपालिकाका अध्यक्षका उम्मेदवारले 3,50,000 रुपैयाँ खर्च गर्न पाउँछन्। सरकारले आयात निर्यातका लागि अनेकौं प्रयास गरे पनि विदेशी मुद्राको सञ्चित थप्प घट्दै गएको देखिएको छ। चैत महिनामा मात्रै विदेशी मुद्राको सञ्चित 2 अर्ब 8 करोड रुपैयाँले घटेको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार चालू आर्थिक वर्षको 9 महिनामा आइपुग्दा विदेशी मुद्राको सञ्चित 11 खर्ब 67 अर्ब 92 करोड रुपैयाँ बराबरको देखिएको छ। अघिल्लो महिना फाल्गुनसम्म 11 खर्ब 70 अर्ब रुपैयाँको विदेशी मुद्रा सञ्चित थियो। विदेशी मुद्रा पछिल्लो समय लगातार घट्दो क्रममा छ। यद्यपि घट्ने दरमा भने केही कमी आएको नेपाल राष्ट्रिय बैंकले बताएको छ। राष्ट्रिय बैंकका अनुसार 2078 असार मसान्तमा 13 खर्ब 99 अर्ब 3 करोड बराबरको रहेको कुल विदेशी विनिमय सञ्चित
0.5% कमी आई 2078 चैत्र मसान्तमा 11 खर्ब 67 अर्ब 92 करोड रुपैयाँ कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा 2078 चैत्र मसान्तमा 18.2% कमी आई 9 अर्ब 61 करोड कायम भएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्रिय बैंकमा रहेको सञ्चित 2078 असार मसान्तमा 12 खर्ब 44 अर्ब 63 करोड रहेकोमा 2078 चैत्र मसान्तमा 17.9% कमी आई 10 खर्ब 21 अर्ब 45 करोड कायम भएको छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका गभर्नरले अबको 2 दिनभित्र नयाँ सरकार गठन नभएमा देशको अर्थतन्त्र ध्वस्त हुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएको र राष्ट्रपति गोटबाय राजापाक्सेको पनि राजीनामा माग गर्दै प्रदर्शन भइरहेको बेला गभर्नर नन्दलाल वीरसिंहेले 2 दिनभित्र नयाँ सरकार गठन नभएमा श्रीलङ्काको अर्थतन्त्र उद्धार गर्ने नसक्ने गरी ध्वस्त हुने चेतावनी दिनुभएको एएफपीले जनाएको छ। यसैबीच श्रीलङ्कामा आज पनि कर्फ्यू आदेश जारी भएको छ। हिंसात्मक प्रदर्शन र आगजनी जारी रहेपछि कर्फ्यू थप गरिएको बीबीसीले जनाएको छ। शान्तिपूर्ण प्रदर्शनमा उत्रेका प्रदर्शनकारीमाथि सरकार समर्थित समूहले आक्रमण गरेपछि प्रदर्शनकारी हिंसा तथा आगजनीमा उत्रेका थिए। सुरक्षाकर्मीलाई कर्फ्यू आदेश उल्लङ्घन गर्नेमाथि गोली चलाउन आदेश दिएको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्कामा इन्धन, खाद्य वस्तु, औषधि लगायतको अभाव र मूल्यवृद्धिले जनजीवन कष्टकर बनेको छ। युक्रेनमा युद्ध सुरु भएता झण्डै 1/3 रोजगारी गुमेको संयुक्त राष्ट्र संघले जनाएको छ। रुसले युक्रेनमा आक्रमण थालेपछि अहिलेसम्म 30% अर्थात् 48 लाखले रोजगारी गुमाएका संयुक्त राष्ट्र संघको भनाइ छ। संयुक्त राष्ट्र संघले यदि युद्ध थप लम्बियो भने झनै नराम्रो अवस्थाको सामना गर्नुपर्ने चेतावनी समेत दिएको समाचार संस्था एफएफले जनाएको छ। यसअघि अमेरिकी गुप्तचर निकायले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लामो युद्धको तयारीमा रहेका दावी गरेको थियो। लम्बिँदै गएको युद्धबाट आर्थिक अवरोध, आन्तरिक विस्थापन र बढ्दो शरणार्थी, रोजगारी र आमदानी विभिन्न पक्षबाट नोक्सान भइरहेको संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय श्रम संगठनले उल्लेख गरेको छ। गएको फरवरी 24 देखि रुसले युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। यसैबीच युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गर्ने भएको छ। प्रधानमन्त्री डेनिस समहालले मन्त्री परिषद बैठकले युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गर्ने विषयको कानून बनाएको र सम्पत्ति जफत गर्ने अनुमति दिएको बताउनु भएको छ। युक्रेनले रुसको आक्रमणबाट ध्वस्त बनाएका संरचना पुनर्निर्माणका लागि एउटा कोषको स्थापना गरेको पनि गरेको छ। रुसको जफ्त भएको सबै सम्पत्ति कोषमा जम्मा हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।